नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन, स्थानीय खेलाडीहरूको प्रतिभा पहिचान तथा खेलकुद मार्फत भातृत्व र पर्यटनको विकास गर्ने उद्देश्यसहित आयोजित तेस्रो मेयर कप भलिबल प्रतियोगिता 2082 माघ 29 गते सम्पन्न भएको छ। भोजपुर नगरपालिकाको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगितामा वडा नम्बर 3 र 4 कार्यालय दावा, कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ तथा दावाली मिलन क्लब काठमाडौँ सहप्रायोजक रहेका थिए। प्रतियोगिताको आयोजना दावाली मिलन क्लब दावा भोजपुरले गरेको हो। नेपालको राष्ट्रिय खेल भलिबलको विकास, स्थानीय खेलाडीहरूको प्रतिभा पहिचान, युवालाई खेलकुदप्रति आकर्षित गर्नुका साथै खेलकुदलाई पर्यटनसँग जोड्दै आफ्नो जन्मस्थल दावालाई विशुद्ध सामाजिक क्रियाकलापद्वारा अन्तर्राष्ट्रिय स्तरमै लोकप्रिय बनाउने क्लबको उद्देश्य अनुरूप भलिबल प्रतियोगिता र दावा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको नेपाल भलिबल सङ्घका महासचिव तथा दावाली मिलन क्लब काठमाडौँका अध्यक्ष रोशन श्रेष्ठले जानकारी दिनुभयो। यही माटोमा खेलेर हुर्केर हामी काठमाडौँ गए पनि हामीले जहिले पनि भन्ने गरेका छौँ। मेरो पिताजीले एउटा कुरा जहिले पनि भन्नुहुन्थ्यो, माता र मातृभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्। यसको लागि आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्नुपर्छ। राष्ट्रिय समृद्धिमा आफ्नो योगदान दिनुपर्छ। आफ्नो केही न केही राष्ट्रिय नागरिकको हिसाबले, स्वच्छ नागरिकको हिसाबले राष्ट्रिय समृद्धिमा केही न केही योगदान गर्नुपर्छ भन्ने पाठ सिकाउनु भयो। त्यस हिसाबले हामी चाहिँ एउटा खेलकुद कर्मी भए पनि म चाहिँ एउटा कुनै पनि इन्टरप्रेनिङ कामहरू नट बिहाइन्ड द मनी बट फर द नेसन अलवेज भनेर हामी लागिरहेको र नेपालको राष्ट्रिय खेल भलिबल बनाउनको लागि भलिबललाई राष्ट्रिय खेल बनाउनुपर्छ। यसको सम्वर्धन गर्नलाई, यसको प्रमोसनको लागि नेपाल सरकार पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले जबसम्म ओन गर्दैन भलिबलको विकास हुँदैन भनेर त्यसको एउटा प्रस्तावकको रूपमा म आफूलाई गर्व पनि गर्छु। नभन्दै 6 वर्ष पछाडि हामीले अभियान गरेको 6 वर्ष पछाडि राष्ट्रिय खेल घोषणा नेपाल सरकारले 2074 साल जेठ 8 गते गर्यो र हामी चाहिँ अहोरात्र म चाहिँ नेपालको भलिबल सङ्घको महासचिवको हिसाबले हामी 77 जिल्ला 7 प्रदेश 753 पालिकामै सक्रिय भएर भलिबलको प्रवर्धनमा हिँडिरहेको र बाँकी जीवन भलिबलको नाम भनेर हामी चाहिँ अघि बढिरहेको भलिबल सङ्घका साथीहरू सबैजना छौँ र त्यही अन्तर्गत यो भोजपुर जिल्लामा आज यो तेस्रो मेयर कप भलिबल प्रतियोगिता आयोजना गर्नको लागि यो जुन भोजपुर नगरपालिकाले सुरुवात गरिदियो र दावाली मिलन क्लब दावाको साथीहरूले हामी कार्यक्रम गर्न लाग्यौँ। दाइ ल तपाईँहरूले चाहिँ के सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीसँग उहाँहरूको चाहिँ बारम्बार कम्युनिकेसन भइरह्यो र यसलाई चाहिँ दावा महोत्सवकै रूपमा हामी चाहिँ अगाडि बढाउन गइरहेका छौँ। एउटा साङ्गीतिक कार्यक्रम पनि राष्ट्रिय कलाकारहरू निम्त्याएर हामी गर्नेछौँ। यो दावाको नामलाई अन्तर्राष्ट्रिय छेउमा विशुद्ध साङ्गीतिक कार्यक्रम, खेलकुद कार्यक्रमबाट लोकप्रिय बनाउने जुन हाम्रो दावाली मिलन क्लबको लक्ष्य छ त्यो अनुसार हामी काम गर्छौँ दाइ भनेर यहाँ सुदेश भाइहरूसँग हाम्रो चाहिँ कुरा भयो र मैले भने प्रायोजन सायद यो चाहिँ नगरपालिकाबाट 7 लाखको प्रायोजन भएको छ। अब पुरस्कार कति लाने तिमीहरूले काठमाडौँबाट हाम्रो टिमले पुरस्कारको राशि हामी जुटाइदिन्छौँ भनेर मैले वचनबद्धता दिएँ र त्यही अनुसारले भाइहरूले सक्रिय हिसाबले काम गर्नुभयो र दावाली मिलन क्लब तपाईँले ब्यानरमा देख्नुहुन्छ हाम्रो सङ्घ संस्थाहरूको नाम, धेरै नामहरू छन् त्यहाँ। हामीले आह्वान गरेकोले यस्तो कार्यक्रम छ भनेर दावाली मिलन क्लबको आह्वानलाई सबैले स्वीकार गर्नुभयो। मैले यहाँहरूलाई भन्न सकेँ, यहाँ सबैले सुन्नुपर्ने कुराहरू, हामीसँग पूर्वाधार छ, हामीसँग खेलकुद मैदान छ, हामीसँग कोचको व्यवस्था, कोचले बस्ने खाने एउटा चाहिँ स्थानीय सरकारले कोचलाई चाहिँ 2जना सहायक कोच र एसिस्टेन्ट कोच 2जना आउनुहुन्छ। उहाँहरूले बस्नुभयो भने र त्यो अलिकति सुविधा भयो भने यहाँ चाहिँ निरन्तर चाहिँ भलिबलको ट्रेनिङ गर्न लगाएर भलिबल खेल्न इच्छुक खेलाडीहरू जो चाहिँ भन्नुहुन्छ तपाईँहरू चाहिँ 6 फिट टल हुनुहुन्छ भने उहाँहरूले चाहिँ 16 वर्षभन्दा माथिका खेलाडीहरूलाई भलिबल सङ्घले नै स्पेसल पढ्ने समय व्यवस्था गरेर हामी चाहिँ ट्रेनिङको चाहिँ हामी पुरा गराउने नै छौँ। त्यस किसिमको प्रबद्धता हामीले गरेर यसलाई चाहिँ एउटा ट्रेनिङ सेन्टरको रूपमा अगाडि बढाउने हाम्रो मिसन हो। यो मिसनलाई सम्पूर्ण दावावासी मात्रै होइन, भोजपुर जिल्लावासी मात्रै होइन, कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरूले चाहिँ सुन्नुपर्ने, सहयोग गर्नुपर्ने कुराहरूले चाहिँ मैले उहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। फाइनल खेलमा आम्चोक गाउँपालिकाले रामप्रसाद राई गाउँपालिकालाई सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। प्रतियोगिताको प्रथम पुरस्कार क्याप्टेन रमेश श्रेष्ठ र लीला मास्केको सम्पूर्ण भिसा सोल्युसनले प्रायोजन गरेको हो। श्रेष्ठ कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानका संरक्षक सदस्य रहनु भएको छ भने मास्के सम्पूर्ण भिसा सोल्युसनको सञ्चालक अध्यक्ष हुनुहुन्छ।
उहाँहरूले स्वर्गीय पिता माधव प्रसाद श्रेष्ठको स्मृतिमा समर्पण गर्दै प्रथम पुरस्कार स्वरूप रु 2,22,222 रुपैयाँ प्रदान गर्नु भएको हो। यो अब मेरो दाई रोशन दाईले चाहिँ दामाली मिलन क्लब कृष्णलक्ष्मी प्रतिष्ठान अन्तर्गत चाहिँ हामीले यहाँ चाहिँ भलिबल खेल प्रवर्धन गर्ने सिलसिला जारी छ र अहिले यो तेस्रो मेयर कप भलिबल प्रतियोगितामा यहाँ आएर हेर्न पाउँदा साह्रै खुसी लागेको छ र गाउँ ठाउँ पनि घुम्यो। अब हाम्रो चाहिँ अरू सानिमाको छोरा ताराबाबु श्रेष्ठ, सानिमा कुकुरको छोरा किरण बाबु श्रेष्ठ, निरज बाबु श्रेष्ठ, हामी सबै आएका छौँ। अति खुसी लागेको छ। यसमा चाहिँ हाम्रो पहिलो प्राइज चाहिँ 2,22,222 चाहिँ मैले राखेँ हो र अति गर्वका साथ भनिरहेको छु। साह्रै खुसी लागिरहेछ, हेर्न एकदम मजा आइरहेछ। एकदम उत्साहित गेम थियो, अघिल्लो गेम एकदमै कम्पिटिसनमा सकियो। धेरै राम्रो भयो, धन्यवाद। उपविजेता बनेको रामप्रसाद राई गाउँपालिकाले ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद रु 1,11,111 प्राप्त गरेको छ। द्वितीय पुरस्कार दावाली मिलन क्लब काठमाडौँका संरक्षक सदस्य ताराबाबु श्रेष्ठ, निरज बाबु श्रेष्ठ र रूपेश श्रेष्ठले संयुक्त रूपमा प्रायोजन गर्नुभएको हो। यो पुरस्कार उहाँहरूका स्वर्गीय पिता टङ्कप्रसाद श्रेष्ठ सिद्धेश्वर माध्यमिक विद्यालय दावाका प्रधानाध्यापकको स्मृतिमा समर्पण गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताको तेस्रो पुरस्कार किरण बाबु श्रेष्ठले रु 55,555 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँ क्षेत्रीय भलिबल प्रतियोगिता 2037 मा भोजपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका भलिबल खेलाडी समेत हुनुहुन्छ। प्रतियोगिता सञ्चालनका लागि वडाले पनि सहयोग गरेको वडा नम्बर 4 का वडा अध्यक्ष गिरेन्द्र खड्काले बताउनुभयो। अहिले जुन यो हाम्रो स्पोर्ट कम्प्लेक्समा भलिबल खेल भइरहेछ र यो अहिलेको चाहिँ तेस्रो संस्करण अन्तर्गतको मेयर कप भलिबल प्रतियोगिता हो र यसमा अहिले चाहिँ भुचुर नगरपालिकाको प्रमुख प्रायोजन र दाउली मिलन क्लब काठमाडौँ, भुचुर नगरपालिका 3-4 र विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूको सहयोगबाट चाहिँ सञ्चालन भइरहेको छ भने यसको आयोजन चाहिँ दाउनी मिलन क्लबद्वारा आयोजना गरेको हो र अहिले जुन भुचुर नगरपालिका खेलकुदको क्षेत्रमा विभिन्न किसिमको टुर्नामेन्टहरूको आयोजना गरिरहेको छ र यही वर्ष पनि शुभ दीपावली तथा बडा दशैँको भलिबल र फुटबल प्रतियोगिताको पनि आयोजना गरेको थियौँ र यो जम्मा जम्मी हाम्रो यो टोटल अहिलेको जुन आयोजनामा भुचुर नगरपालिकाले रु 7 लाख, दाउली मिलन क्लब काठमाडौँको सहयोगमा चाहिँ सम्पूर्ण विधागत सहितको प्रथम तेस्रो पुरस्कारहरू 5,01,000 बराबरको प्रायोजन गरिदिनु भएको थियो भने भुचुर नगरपालिकाले 4 ले 2 लाख र भुचुर नगरपालिका 3 ले 1 लाख प्रायोजन गरेको थियो भने विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूबाट चाहिँ सहयोगबाट चाहिँ यो गेम सम्पन्न भइरहेको छ। आगामी दिनमा हामी अझै यसलाई राष्ट्रिय स्तरको चाहिँ आयोजना गर्ने कुरामा पनि हामी लागिरहेको छौँ। दाङमा रहेको कृष्णलक्ष्मी स्पोर्ट्स कम्प्लेक्सलाई भलिबल ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने लक्ष्यका साथ सम्भाव्यता अध्ययनका लागि नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, उपाध्यक्ष भरत बहादुर शाह, मुख्य प्रशिक्षक एवं राष्ट्रिय खेलकुद परिषद तालिम विभागका उपनिर्देशक जगदीश भट्टको उपस्थिति रहेको थियो। भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेले खेल क्षेत्रको विकासका लागि विगत 3 वर्ष अघिबाट नगरपालिकाको मुख्य प्रायोजनमा प्रतियोगिता सञ्चालन गर्दै आएको बताउनुभयो। अब यो राष्ट्रिय हाम्रो भलिबल खेल हो, त्यस कारणले हामीले के पनि आयो भन्दा हाम्रो मेयर साहबले फुटबलमा चाहिँ त्यत्रो बजेट छुट्याउनु भयो, त्यो भलिबलमा पनि केही गरौँ भनेर साथीभाइले लु गरौँ न त भनियो होइन र हामीले पनि अहिले तेस्रो संस्करण खेलाउन लागिराखेको छौँ। फेरि यो के चाहिँ रहेछ भने सबै पालिकासँग एकचोटि चाहिँ हामी समन्वय गर्नुपर्ने भयो क्या। फुटबल गराए पनि, भलिबल गराए पनि, ब्याडमिन्टन गराए पनि, महिला फुटबल गराए पनि, चेस गराए सबै कहाँ आउने भन्दा जिल्ला स्तरीय नगरपालिकामा बजेट चाहिँ स्थानीय तहमा उही गएको छ। अब अहिले प्रशिक्षक गर्ने भयो भने चाहिँ यो नगरपालिकाको मात्रै खेलाडीलाई प्रशिक्षण गर्ने कुरा होइन होला, जिल्लैभरिको गर्ने होला। अब सबै पालिकाले 1 थुकी 100 थुकी नदिई ल 1-1 लाख दिने भने 9 लाख हुन्छ। एक वडा पालिकाले 1 लाख दिन कति पनि छैन, तर एउटै पालिकालाई 9 लाख छुटाउनु भने चाहिँ ठुलो कुरा हो।
यसको सहजीकरण समन्वय कसरी गर्ने कुरा ठिक छ। अहिले हाम्रो भलिबल सङ्घको महासचिव रोशन दाईले कुरा ल्याउनुभयो, यो भलिबललाई चाहिँ राष्ट्रिय खेल हो, यहाँ 2टा प्रशिक्षक राखेर यसलाई गरौँ न भन्नुहुन्छ नि म तयार छु। अरू पालिकाले 1 लाख दिन्छ नि म 3 लाख दिन्छु, तर म 15 लाख चाहिँ छुट्याउन सक्दिनँ, किनभने मैले पनि मेरो बास्केटमा के छ हेर्नुपर्छ। र भोजपुरमा सबैभन्दा बेसी करिब 1 करोड हाराहारीको खेलकुदलाई छुट्याउने भनेको एउटा मात्रै पालिका हो भने भोजपुर नगरपालिका हो। यो ठोकुवाको साथ दावाको साथ भन्छु। त्यस कारणले गर्दा हाम्रो मेयर साहबले चाहिँ खेलकुदमै सबै बजेट सक्यो भनेर पनि टिका टिप्पणी पनि आएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी आम्चोक गाउँपालिकाका विष्णु बस्नेत बन्नुभयो। त्यस्तै उत्कृष्ट स्पाइकर रामप्रसाद राई गाउँपालिकाका मदन तामाङ, उत्कृष्ट ब्लगर आम्चोक गाउँपालिकाका सन्देश विष्ट, उत्कृष्ट सर्भर रामप्रसाद राई गाउँपालिकाका अमृत मल्ल ठकुरी, उत्कृष्ट लिब्रो आम्चोक गाउँपालिकाका सन्तोष राई, उत्कृष्ट सेटर आम्चोक गाउँपालिकाका मनोज घिमिरे र उत्कृष्ट प्रशिक्षक आम्चोक गाउँपालिकाका राजेन्द्र बस्नेत बन्नुभयो। खेल क्षेत्रको विकासका लागि स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार र सरकारवाला सबै एकजुट हुन आवश्यक रहेको टेम्केमयू गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो। मेयरको पोर मलाई लाग्छ जिल्ला टुडी खेलमा भए जस्तो लाग्छ। त्यसै गरी अहिले यो दावाको एउटा अगाडि ठ्याक्कै यो मिनी कभर्ड हल र एउटा छात्रावास अगाडि अपुरो अवस्थामा देखिरहेका छौँ। ठ्याक्कै त्यही बेला म पनि यो जिल्ला खेलकुद विकास समितिको उपाध्यक्षको रूपमा थिएँ र रोशन दाईको पहलमा यो कार्यक्रम आयो र हामीले यो छात्रावास चाहिँ कार्यान्वयन गराएको थियौँ र यसलाई सञ्चालनमा ल्याउनको निमित्त यो जीर्ण अवस्थामा रहेको छ। अघि रोशन दाईले भनिसक्नु भएको छ। यसलाई सबैको हातेमालो सँगसँगै एउटा यो जिल्लाको यो राष्ट्रिय खेल भलिबललाई प्रशिक्षणको रूपमा, यसलाई प्रशिक्षण केन्द्रको रूपमा विकास गरेर भोजपुरको मात्र होइन, दावाको मात्र होइन, यो कोशी प्रदेश स्तरीय बनाउन सकिन्छ कि भन्ने खालको प्रस्तावनाहरू मौखिक रूपमा उहाँले राख्दै आउनु भएको छ। हिजो पनि म यो कार्यक्रम पूर्ण रूपमा तयारी भइसकेको भन्ने हिसाबले पत्रकार सम्मेलन गर्नुभएको थियो, म पनि सहभागी हुने अवसर मिलेको थियो। त्यहाँ पनि अनौपचारिक रूपमा कुरा भएको थियो। तसर्थ यसका निमित्त यहाँको स्थानीय दावावासी मात्र होइन, सिङ्गे नगरपालिका भोजपुर, सिङ्गो भोजपुरका शुभचिन्तकहरू, सरकार सँगसँगै शुभचिन्तकहरू यहाँ जोडिनु जरुरी देख्छु म। तसर्थ यसमा केही भूमिका, थप भूमिका मेरो पनि रहनु पर्ने रहेछ भने त्यसका निमित्त म पनि केही कुरा गर्न तयार छु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु। विधागत पुरस्कार अन्तर्गत दावाली मिलन क्लब काठमाडौँका संरक्षक सदस्य दुर्गाप्रसाद भट्टराईले उत्कृष्ट खेलाडी पुरस्कारका लागि 15,000 रुपैयाँ पुरस्कार प्रदान गर्नुभयो। त्यस्तै दावाली मिलन क्लबका आजीवन सदस्य तथा माछापुच्छ्रे बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले प्रतियोगिताका लागि 1,10,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। ओम अस्पताल काठमाडौँका अध्यक्ष डाक्टर आनन्द प्रसाद श्रेष्ठले 25,000 रुपैयाँ तथा डाक्टर भूपेन्द्र बहादुर बस्नेतले 25,000 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको आयोजकले जनाएको छ। डाक्टर बस्नेत दावाली मिलन क्लब काठमाडौँका संरक्षक सदस्य र चिकित्सा विज्ञान प्रतिष्ठानको उपकुलपति समेत हुनुहुन्छ। खेललाई पर्यटनसँग जोड्न भलिबल प्रतियोगिताको आयोजना गरिएको दावाली मिलन क्लब दावाका अध्यक्ष सुदेश श्रेष्ठले बताउनुभयो। विकास र हामीले चाहिँ स्थानीय कृषि उत्पादनहरूको चाहिँ प्रमोसन गर्नको निमित्त र हाम्रो विभिन्न सांस्कृतिक स्थलहरू, पर्यटकीय स्थलहरूको प्रमोसनको निमित्त पनि भनेर हामीले यो खेलकुद सँगसँगै सांस्कृतिक कार्यक्रमलाई पनि जोडेर राखेका हौँ। र तपाईँले बुझ्नुभएको यो कृष्णलक्ष्मी स्पोर्ट्स कम्प्लेक्स हाम्रो अगाडि देखिराखेको छ। यो चाहिँ अहिले अधुरो अवस्थामा छ। यसलाई पूर्णता दिनको निमित्त हाम्रो आदरणीय दाइ दावाली मिलन क्लब दावाको अध्यक्ष कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानको अध्यक्ष तथा नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठ अहोरात्र लागिराख्नु भएको छ।
यसलाई चाहिँ हामीले ट्रेनिङ सेन्टरको रूपमा रामप्रसाद राई हामीले खेल आयोजना गरेको हो। विधागत पुरस्कारतर्फ जलाराज सोइजुले उत्कृष्ट प्रशिक्षक तथा उत्कृष्ट स्पाइकर विधाका लागि 14,000 रुपैयाँ सहयोग गर्नुभएको छ। साथै प्रतियोगिताको दोस्रो सेमी फाइनलिस्ट टिमको पुरस्कारका लागि माछापुच्छ्रे बैंक लिमिटेडले 55,555 रुपैयाँ प्रायोजन गरेको छ। त्यस्तै छत्रबम विष्ट स्मृति प्रतिष्ठानका अध्यक्ष विक्रम विष्ट, फ्रन्टलाइन हस्पिटल बानेश्वरका अध्यक्ष नवराज पाण्डे, श्रेष्ठ टेलरिङ सेन्टर, महिला आदर्श सेवा केन्द्र काठमाडौँ, राजधानी मोडेल कलेजको समेत विशेष सहयोग रहेको थियो। प्रतियोगिताको अवसरमा माघ 28 गते दावा सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा गायक भीषण मुकारुङ, गायिका अस्मिता अधिकारी, गायक कृष्ण काफ्ले, मनोज सामसङ राई र टेकेन्द्र पौडेल लगायत कलाकारहरूको उपस्थिति रहेको थियो। बेलायतबाट आउनुभएका कृष्ण लक्ष्मी श्रेष्ठ प्रतिष्ठानका सदस्य भूपेन्द्र गुरुङले पनि गीत प्रस्तुत गर्नुभएको थियो। स्थानीय र जिल्लाभरिकै लब्ध प्रतिष्ठित व्यक्तिहरू साथै जिल्ला प्रशासनका सिडिओ सहितका प्रशासकहरूको उपस्थितिमा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। कसैलाई हाँसु धेरै कसैलाई हाँसु धेरै एक नाच छैन हो सम्झे नगोठा भुलु भुलु लाग्यो मलाई खोजेमा निको लाग्दैन बिपनी हो निको लाग्दैन बिपनी